दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनको नियमित कार्यक्रम सप्रश्नमा तपाईलाई स्वागत छ। म जगन्नाथ दुलाल। दर्शकवृन्द, त्यति बेला सत्तारूढ दल नेपाली कांग्रेस आफ्नै महाधिवेशनका कारणले समस्यामा परेको छ। पार्टीको वैधानिकता नै समाप्त हुने अवस्था आइसक्दा पनि कांग्रेसले महाधिवेशनको मिति टुङ्गो लगाउन सकेको छैन। यसअगाडि घोषणा गरेको मिति भदौ 16 देखि 19 गतेसम्म महाधिवेशन नहुने कुरामा शीर्ष नेताहरूको बीचमा सहमति भइसके पनि नयाँ कार्यतालिकाका विषयमा भने कांग्रेसमा अहिले पनि अन्यल छ। नेपाली कांग्रेसको केन्द्र समिति बैठक सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा जारी छ। आज हामी 6 प्रश्नमा नेपाली कांग्रेस भित्रको आन्तरिक विवाद, कांग्रेसको अन्यलमा परेको महाधिवेशन र राष्ट्रिय राजनीतिका बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य बद्री पाण्डे। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। बद्री, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। कुराकानीको सुरुवात यहाँहरूको अहिले जारी केन्द्र समिति बैठकका बारेबाटै गरौँ। हिजोबाट पार्टी सभापति शेरबहादुर देउवा निवासमा केन्द्र समिति बैठक सुरु भएको छ। पहिलो दिनको बैठकमा के भयो? अब हिजो समायोजन समितिले जुन आफ्नो प्रतिवेदन थियो त्यो उपसभापति विमलेन्द्र निधि जसको संयोजक हुनुहुन्थ्यो उहाँले त्यो प्रस्तुत गर्नुभयो र त्यसमा केही पूरक कुराहरू सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले राख्नुभयो। त्यसैगरी पदाधिकारी बैठकमा पहिलो पेश भइसकेको क्रियाशील सदस्यता छानबिन समितिको प्रतिवेदन संयोजक रमेश लेखकले प्रस्तुत गर्नुभयो र त्यसमा पूरक कुराहरू समितिमा भएका एकजना श्याम घिमिरे जो सम्भवतः उपस्थित हुनुहुन्न थियो उहाँ बाहेक सबैले राख्नुभयो आफ्नो कुरा। केन्द्रीय सदस्य कल्याण गुरुङले आफ्नो असहमतिका विषय पनि त्यहाँ प्रस्तुत गरेका विषयहरू पनि त्यहाँ राख्नुभयो। त्यसपछि बोल्ने क्रम अगाडि बढेको छ। केन्द्रीय सदस्य हृदयराम थानी, मोहन बस्नेत र कर्णबहादुर बुढा उहाँहरूले समग्रमा र आफ्नो आफ्नो जिल्लाको विषयहरू प्रस्तुत गर्नुभयो। हिजोको बैठकको चाहिँ परिवेश हेर्दा अब यसमा बोल्ने क्रम निरन्तर हुने र यो बैठक केही दिन चल्ने हो कि जस्तो छाँट देखिन्छ। यदि आज नेताहरूले चाहिँ केही विशेष प्रस्ताव ल्याउनु भएन, बैठक छोटो गरेर लाने खालको चाहिँ मोडालिटी रुलिङ गर्नु भएन भने बैठक केही दिन चल्ला जस्तो लागेको छ मलाई। सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्ण सिप्लाका बीचमा सहमति के भएको भनेर बाहिर आएको छ भने यो भदौ 16 देखि 19 सम्म निर्धारित कार्यतालिकामा महाधिवेशन नहुने कुरा अब सुनिश्चित भयो। त्यसकारण अब नयाँ कार्यतालिका बनाउनु पर्छ र त्यो कार्यतालिकाको विषयमा चाहिँ कुन मिति भन्नेमा उहाँहरूमा विवाद छ भन्ने कुराहरू आएको थियो र हिजोको केन्द्रीय समिति बैठकमा महाधिवेशनको नयाँ कार्यतालिकाका बारेमा त्यहाँ त्यो प्रस्ताव आउँछ भनेर भनिएको थियो। हिजो आउन सकेन। त्यसको कारण चाहिँ के रहेछ? किन त्यहाँ महाधिवेशनको नयाँ कार्यतालिकाको प्रस्ताव आएन? उहाँहरूले तय गरेको नगरेको पनि अब त्यो त जानकारी छैन हामीलाई। तर त्योभन्दा महत्त्वपूर्ण कुरा सबैको भनाइ के छ भने क्रियाशील सदस्यताको अन्तिम नामावली जबसम्म हाम्रो हातमा रहँदैन, जबसम्म त्यो फाइनल हुँदैन, त्यो अवस्थामा कार्यतालिका नयाँ बनाएर पनि कार्यान्वयन नहुने कुराको कार्यतालिका बनाएर अर्थ छैन। हिजो पनि हामीले कार्यतालिका त पटक पटक बनायौँ, करिब आधा दर्जन पटक बनाइसक्यौँ। त्यसैले सबैको सरोकार चाहिँ म त्यो देख्छु। जिल्लाबाट सम्पर्क गर्नुहुने साथीहरू, केन्द्रीय कार्य समितिकै साथीहरू, सबैको सरोकार चाहिँ पहिले क्रियाशील सदस्यताले अन्तिम अवस्थामा पुगोस्, त्यो अन्तिम चाहिँ लिस्ट तयार होस्, त्यसपछि कार्यतालिका बनोस् भन्ने मत देखिन्छ। तर नेताहरूले किन प्रस्तुत गर्नु भएन भन्ने सन्दर्भमा चाहिँ त्यही समस्या हुनसक्छ। क्रियाशील सदस्यताको कतिपय कुराहरू नेताहरूको टेबलमा छलफलमा क्रममा छन्, त्यो अझै टुङ्गिसकेका छैन। त्यसैले क्रियाशील सदस्यता चाहिँ फाइनल नभएको कारणले कार्यतालिका प्रस्तुत नगरौँ भन्ने कुरा भाव हुनसक्छ भन्ने लाग्छ मलाई। यो क्रियाशील सदस्यता छानबिन समिति भनेर रमेश लेखकको संयोजकताबाट समिति बनेको थियो र त्यो समितिले प्रतिवेदन बुझायो सभापति देउवालाई। उहाँले फेरि त्यो 24 घण्टाका लागि भनेर समितिमा फर्काइदिनु भयो। समितिले फेरि त्यो बुझायो र समिति सदस्यले के भनिरहनु भएको छ भने हामीले करिब 94% काम सकिसकेका छौँ, केही ठाउँमा मात्रै समस्या हो। 13औं महाधिवेशनमा पनि समस्या भएका ठाउँहरूमा एक ढङ्गबाट समाधान निकालेर महाधिवेशन भएको थियो, तिनीहरूलाई अधिवेशनमा सहभागी हुन नदिएर। त्यसकारण अहिले पनि महाधिवेशन नै गर्न चाहने हो भने क्रियाशील सदस्यका कारणले समस्या हुँदैन भन्ने उहाँहरूको दाबी छ नि। हिजो त्यो पनि उहाँहरूले राख्नुभयो, केन्द्रीय समितिको बैठकमा त्यो कुरा राख्नुभयो। तर त्यसका लागि नेताहरूले चाहिँ जसरी जुन भाव उहाँहरूले प्रकट गर्नुभयो, जुन दृष्टिकोण उहाँहरूले राख्नुभयो, त्यसको स्वामित्व त नेताहरूले लिनु पर्यो नि र त्यसलाई केन्द्रीय समितिमा ल्याउनु पर्यो। केन्द्रीय समितिले पनि त्यसलाई अनुमोदन गर्नु पर्यो। तर त्यो हिजोको बैठकमा चाहिँ त्यसलाई आधिकारिक रूपमा निर्णयमा पुर्याउने ढङ्गले न कुनै प्रस्ताव आएको छ
न नेताहरूले त्यस्तो सङ्केत दिनुभएको छ। भनेपछि त क्रियाशीलको विवाद त अझै नठुङ्गिने नै सङ्केत देखियो। यसरी हेर्दा त महाधिवेशनको अनुरोध त झन्झन बढ्ने देखियो नि। अब आज 11 बजे नै बैठक बोलाइएको छ। मलाई जानकारी भएसम्म 1 बजे प्रतिनिधि सभाको बैठक पनि छ। प्रतिनिधि सभाको बैठक र केन्द्रीय कार्य समितिको बैठक सँगै चाहिँ समानान्तर अप्ठ्यारो पर्छ भन्ने कुरा हिजो त्यहाँ मैले सुनेको पनि थिएँ। त्यसैले आज यदि छोटो समयमा बैठक बस्ने हो भने आजै यो सबै कुरा हुन सक्ला जस्तो लाग्दैन। अर्को 11 बजे बैठक हुने कुराले अहिले बिहान पनि सम्भवतः त्यस्तो खालका छलफलहरूका बारेमा मलाई जानकारी छैन। त्यसो हुँदा हिजोकै मोडालिटीमा आज पनि बैठक जान्छ। त्यसो हुनासाथ त तुरुन्तै केही भइहाल्ने जस्तो लागेन मलाई। भनेपछि अहिले पनि केन्द्रीय समितिको बैठक चाहिँ यो झाडाझाडी गरिराखिएको छ। जो जसले बोल्छन् उनीहरूलाई बोल्न दिइराख्ने, तर मूल विषयमा प्रवेश नगर्ने, कुनै पनि निर्णयमा नपुग्ने हुनसक्छ। त्यस्तो खालको सङ्केतहरू प्रतिवेदनमाथि छलफल गर्न पाउनु त केन्द्रीय समितिको अधिकारको कुरा हो। तर समयको चाहिँ एउटा गम्भीरतालाई, समयको चापलाई मध्यनजर गरेर सबैले बोल्ने भन्दा सबैले बोल्ने कुरालाई त्यसलाई एउटा संश्लेषित ढङ्गले सबैले बोल्ने कुराको प्रतिनिधित्व हुने गरी नेताहरूले चाहिँ यदाकदा ल्याउने गर्नुहुन्छ नि। अब कसैले नबोल्ने हामीले प्रस्ताव ल्याएका छौँ र निर्णयमा पुगौँ भन्ने ढङ्गको हस्तक्षेप चाहिँ नेतृत्व तहबाट हिजो देखिएको छैन। तपाईँ एउटा विद्यार्थी आन्दोलनबाट आउनुभएको नेता पनि हुनुहुन्छ र लोकतन्त्रका बारेमा, प्रजातन्त्रको विषयमा, संविधान, पार्टी विधानका बारेमा पनि तपाईँ जोरदार रूपमा कुराहरू राख्दै आउनुभएको छ यसभन्दा अगाडि पनि। अहिले हेर्दा त हेरौँ न, अब पार्टीको महाधिवेशनको मिति घर्किसक्यो। अहिले पनि शीर्ष नेतृत्वले निर्णय गर्न सक्दैन। पार्टीकै युवा नेताहरू हामीलाई महाधिवेशन चाहियो भनेर सभापतिको निवासमा हिजो पनि नाराबाजी गर्दै पुगिरहनु भएको थियो। एउटा टोली सानेपामा अहिले पनि 12 जिल्लाका काङ्ग्रेस नेता कार्यकर्ता अनसनमा बसेको पनि महिना दिन हुन लागिसक्यो। यहाँलाई यो सबै परिस्थिति देख्दा चाहिँ कस्तो अनुभूति हुन्छ? कता कता यो लोकतान्त्रिक भन्ने दलको छवि धमिर हुँदै गएको, लोकतान्त्रिक भन्न नै लाज लाग्ने अवस्थामा काङ्ग्रेस त्यो बाटोमा गएको हो कि जस्तो अनुभूति हुन्छ कहिलेकाहीँ? हाम्रो योग्यतामाथि मलाई गम्भीर प्रश्न चिन्ह लगाउन मन लाग्छ। हामीले वास्तवमा यो सेल्फ क्रिटिसिजमको माध्यमबाट, आत्मसमीक्षाको माध्यमबाट हामीलाई सुधारेनौँ र पार्टीलाई सुधारेनौँ भने हामीले यो वास्तवमा लोकतन्त्रलाई नै बदनाम गरिरहेछौँ। लोकतन्त्र आफैमा यो बदनाम व्यवस्था होइन, यो प्रणाली होइन। मै हुँ भन्ने देश आज जुन विकासको चरम उत्कर्षमा पुगेका छन्, आफ्नो सभ्यता निर्माणको चरम उत्कर्षमा पुगेका छन्, उनीहरूको मूल आधार भनेकै लोकतन्त्र हो। त्यो लोकतन्त्रको चाहिँ धरातलबाट उनीहरू माथि उठेका छन्। वास्तवमै हामीले हाम्रो पार्टीलाई राम्रो गरी चलाउन नसकेको कारणले तपाईँले जति प्रश्नहरू उठाउनुभयो त्यसले चाहिँ पार्टी पनि कमजोर भएको छ, लोकतन्त्र पनि कमजोर भएको छ, राजनीति पनि कमजोर भएको छ। राजनीति कमजोर भएको कारणले देशको गति, प्रगति, उन्नति पनि कमजोर भएको छ। गम्भीर समीक्षा गर्नुपर्छ, आत्मसमीक्षा गर्नुपर्छ भन्ने लाग्छ मलाई। अहिले काङ्ग्रेसको जुन मूल नेतृत्व छ नि, यसले के दाबी गर्छ भने हामी लोकतन्त्रका लागि जेल बस्यौँ, लोकतन्त्रका लागि यो कष्ट भोग्यौँ, हिजो पञ्चायतको कालरात्रिमा काम गऱ्यौँ भन्ने दावा गर्नेहरू अहिले नेतृत्वमा हुनुहुन्छ। तर उहाँहरू आफै यो लोकतन्त्रलाई बदनाम गर्न लागिरहनु भएको जुन सङ्केत यहाँले गर्नुभयो, यसको पछाडि कारण के हो? उहाँहरूको सत्तामा आफूले जे अहिले पद प्राप्त छ, यो पद पनि महाधिवेशन हुँदाखेरि कतै घुम्न सक्छ, त्यस कारणले बरु जे छ ठिक छ, अहिले नै भागभण्डा पनि पाइराखिएको छ, पार्टीको नेतृत्व पनि आफ्नै हातमा छ भन्ने उहाँहरूलाई लागेका कारणले यो भइरहेको छ भनेर कतिपयले भनिरहेका हुन्छन्। तपाईँलाई त्यो लाग्छ? उहाँहरूको जेल नेल चाहिँ जुन खेप्नुभयो, उहाँहरूले सङ्घर्षका लागि जसरी आफूलाई हुम्नुभयो, त्यो बेला मलाई लाग्छ उहाँहरूलाई मन्त्री प्रधानमन्त्री हुँला भन्ने लोभ थिएन। परिवर्तन गरौँला भन्ने लोभ थियो। राजनीतिक परिवर्तन गरौँला, राजनीतिक परिवर्तनका माध्यमबाट सामाजिक परिवर्तन गरौँला, आर्थिक परिवर्तन गरौँला, अरू देशका जनता जस्तै हाम्रा देशका नागरिकहरूलाई सुखी समृद्ध बनाउला भन्ने त्यो सपना बुन्नुभएको थियो। सायद उहाँहरूले त्यो नगरेको भए आज हामी यतिको खुला समाजमा, लोकतान्त्रिक समाजमा हामी आइपुग्दैनथ्यौँ। तर यहाँ आइपुगेपछि हामीले जे देखाउनु पर्थ्यो, आजैको दिनमा पनि मैले त राजनीतिलाई अलिकति मूल्य मान्यताको कोणबाट मैले बुझ्ने गर्छु। राजनीतिलाई यो आदर्शको कोणबाट मैले बुझ्ने गर्छु। राजनीतिलाई यो भोगवादी संस्कारभन्दा पनि त्यागवादी संस्कारबाट बुझ्ने गर्छु म। गणेशमान सिंह आज गणेशमान सिंहको रूपमा चाहिँ हुनुहुन्छ नेपालको राजनीतिमा मात्रै होइन, एउटा समाजको एउटा उच्च मूल्याङ्कनको एउटा बिम्बको रूपमा हुनुहुन्छ। उहाँले प्रधानमन्त्री भोगेर होइन, प्रधानमन्त्री त्यागेर गणेशमान हुनुभयो। अरू घटनाक्रमलाई तपाईँले हेर्नुभयो भने पनि 48 सालको महाधिवेशनमा कृष्णप्रसाद भट्टराई निर्विरोध सभापति हुनुभयो। अरू दावेदारहरू त हुनुहुन्थ्यो नि। गिरिजाप्रसाद कोइराला स्वयं प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेला। गिरिजाप्रसाद कोइराला 48 सालमा प्रधानमन्त्री हुनुभयो, महामन्त्री पद त्याग्नुभयो उहाँले।
53 सालमा गिरिजाप्रसाद कोइरालालाई आफ्नो पार्टीभित्र प्रतिस्पर्धी भनिएका अर्का नेता कृष्णप्रसाद भट्टराईले प्रस्ताव गर्नुभयो सभापतिको रूपमा। 56 सालमा तपाईँ देख्नुहुन्छ गिरिजाप्रसाद कोइरालाले माले एमाले फुटिसकेको अवस्था थियो, काङ्ग्रेसले बहुमत ल्याउने करिब करिब निश्चित थियो, कृष्णप्रसाद भट्टराई हो अबको प्रधानमन्त्री भनेर चाहिँ अगाडि सार्नुभयो। हुँदा गिरिजाप्रसाद कोइरालाले 62-63 पछि 65 करिब 65 सालतिर प्रचण्डले राजीनामा दिएपछि आफू दोस्रो दल हुँदाहुँदै पनि अर्को तेस्रो दलको माधव नेपाललाई प्रधानमन्त्रीमा प्रस्ताव गर्नुभयो। यो चाहिँ त्यागको बाटोबाट माथि पुगिन्छ भन्ने चेतना अब हाम्रा अहिलेका नेताहरू 80 लगभग उमेर चाहिँ समूहमा पुगिसक्नुभयो। अब परिपक्वता कहिले आउने हो, अब त्यागको भावना कहिले आउने हो, मलाई त वास्तवमा यो चिन्ता छ। उहाँहरूले त्यागको भावना अहिले पनि यो सुन्दा चाहिँ असम्भव लाग्ने कुरा, अहिले किन सक्नुहुन्न उहाँहरू कि यो पालि पार्टी चाहिँ संवैधानिक सङ्कटको डिलमा पुग्यो, यतिखेर हामी छिना झप्टी नगरौँ, कोही प्रधानमन्त्री बनौँ, कोही सभापति बनौँ, कोही अरू पदमा एडजस्ट हौँ, होइन, बरु समयमै महाधिवेशन गरौँ। आगामी महाधिवेशनहरू फेरि अर्को पुस्ताले पाउँछ, अर्को पुस्ताले पाउँछ। 3 सालदेखि 17 सालसम्म नेपाली काङ्ग्रेसका 14 वर्षको अवधिमा 7वटा महाधिवेशन भए। हामीले 48 सालदेखि आजसम्म 78सम्म 30 वर्षसम्म 7वटा महाधिवेशन गर्न सकेका छैनौँ। त्यसैले बेलामा महाधिवेशन गरौँ। यो पटक चाहिँ 70 वर्षदेखि 80 वर्षको पुस्ता नै सभापति होस्। यो पटक 15औं महाधिवेशनमा पुग्दा हाम्रो चाहिँ 60देखि 70 वर्षको उमेर समूहको नेताहरू चाहिँ सभापति हुनुहोस्। त्यसपछि हामी 16औंमा पुग्दा त 50देखि 60को उमेरकै बिचको मान्छेलाई सभापति बनाऊँ, काङ्ग्रेसलाई यो दिशामा लिएर जाउँ भन्ने कुराको यो सुन्दाखेरि असम्भव लाग्ने, तर राजनीतिमा चाहिँ यो आदर्शलाई हामीले छोड्यौँ, मूल्य मान्यतालाई छोड्यौँ, त्यागको चाहिँ यो जुन महत्त्व छ त्यो त्यागको महत्त्वलाई बिर्स्यौँ भनेदेखि राजनीतिलाई राजनीति बनाउन सक्दैनौँ, त्यो पनि लोकतान्त्रिक राजनीति। तपाईँले भन्नुभएको भएको कोणबाट हेर्दाखेरि अहिले काङ्ग्रेसमा रहेका वृद्ध नेताहरू जो हुनुहुन्छ जो करिब करिब 80 वर्ष हाराहारीमा उहाँहरू पुगिसक्नु भएको छ, उहाँहरूले अहिले पनि नेतृत्व छोड्ने सोच देखाउनु भएको छैन र अहिले पनि महाधिवेशनको भविष्य अन्यलमा पर्नुको पछाडिको कारण त त्यही नै देखिन्छ हो नि। उहाँहरू क्रियाशील कब्जा गर्न अहिले पनि लागिरहनु भएको छ। अहिले पनि मैले भनेको जस्तो भएन भने बरु महाधिवेशनै नहोस्, महाधिवेशनमा हुन दिन्न भन्ने कोणबाट उहाँहरू उठिराखेको स्थिति छ। तर बद्रीजी के पनि भनिरहनु भएको छ उहाँहरूले भने जसरी भन्नुभयो नि, यहाँ वृद्ध नेताहरूले अब त्यागको एउटा संस्कृति, हिजो बिपीदेखि गिरिजाप्रसादको जुन उदाहरण, गणेशमान सिंह किशुनजीको जुन उदाहरण यहाँले दिनुभयो र काङ्ग्रेसहरूले दिने गर्छन्। यसरी हेर्दाखेरि उहाँहरू अहिले शेरबहादुर देवालले केही समय अगाडि भन्नुभएको पनि थियो कि नेतृत्व मागेर कसैले छोडिदिएर पाउने कुरा होइन, लडेर लिएन युवाहरू भनेर भन्नुभएको थियो। तर काङ्ग्रेसका युवाहरूले पनि वृद्धहरूलाई लडेर आफूले त्यो पद लिन सक्ने, पार्टी नेतृत्वमा पुग्न सक्ने हिम्मत त देखाएको देखिएन नि। अहिले पनि काङ्ग्रेसको 14औं महाधिवेशनमा युवा भनेर एकजना कल्याण गुरुङले मात्रै उम्मेदवारी दिएको घोषणा गर्नुभएको छ। अहिलेसम्म उहाँ पनि अब टिक्नुहुन्छ हुन्न भन्नेमा मान्छेले आशंका गरिराखेका छन्। यसरी हेर्दा काङ्ग्रेसको वृद्ध पुस्ता मात्रै होइन, तपाईँ युवा पुस्ताहरूमाथि पनि प्रश्न त छ नि, होइन? हामी त आइसक्यौँ, अब जबरजस्त ढङ्गले आइसक्यौँ। हामी 12औं अधिवेशनमा त्यो बेला हाम्रो उमेर समूहका मानिसहरू केन्द्रीय कार्य समितिमा पुग्ने भनेको असम्भव जस्तो लाग्थ्यो, तर हामी 40 वर्ष मुनिकै हामी 5 जना केन्द्रीय कार्य समितिमा पुग्यौँ त्यो बेला, र हामी चाहिँ 13औं अधिवेशनमा पनि त्यही ढङ्गले आयौँ। अब 14औं अधिवेशन तपाईँले हेरिराख्नुहोस्, यो सम्पन्न जहिले हुन्छ जसरी हुन्छ, हामीहरू केन्द्रीय कार्य समितिमा ठुलो सङ्ख्यामा आउँछौँ। हामीभन्दा पछिल्लो पुस्ताका साथीहरू आउनुहुन्छ, हामी पदाधिकारी तहमा पनि पुग्छौँ। हामी जबरजस्त ढङ्गले आइसक्यौँ। त्यो आएको जस्तो उहाँहरूलाई आभास नभए मात्रै हो। हामी आइसक्यौँ, तर उहाँहरू छोड्न तयार हुनुभएको छैन। छोड्न तयार नहुनु चाहिँ उहाँहरूको कमजोरी हो। तपाईँले भन्नुभयो नि, हामी जितुन्जेल चाहिँ हामी नै हुन्छौँ, खोसेर लिनुहोस् भन्ने कुरा नेताहरूले च्यालेन्ज गर्नुभयो, चुनौती दिनुभयो भन्नुभयो नि तपाईँले, त्यो काङ्ग्रेसको कल्चर होइन। काङ्ग्रेसको कल्चर के हो भने उहाँहरूले सम्मानजनक बहिर्गमन उहाँहरू आफैले रोज्नुपर्छ, त्यागको बाटो आफैले रोज्नुपर्छ, अनि त्यो ठाउँमा चाहिँ हामीले चाहिँ त्यो ठाउँमा योग्यताका साथ, त्यही कल्चरका साथ, त्यही संस्कारका साथ, त्यही लगन, त्यही मिहिनेत र त्यही निष्ठाका साथ चाहिँ हामीले त्यो ठाउँ ओगट्नुपर्छ। हाम्रो कल्चर चाहिँ त्यो हो भने काङ्ग्रेसको संस्कृति यहाँले सम्झाउनु भयो। त्यहाँ सम्मानजनक बहिर्गमनको कुरा हुन्छ र नेतृत्वले बुझेर छान्ने कुरा हुन्छ भनेर यहाँले भन्नुभयो। तर उहाँहरूले त अब चुनौती दिइरहनु भएको छ। यदि उहाँहरूले काङ्ग्रेसको त्यो कल्चर अनुसार आफूलाई सम्मानजनक बहिर्गमनको बाटोमा लानु भएन भने काङ्ग्रेसको नयाँ पुस्ता यहाँकै भनाइमा जबरजस्त रूपमा आइसकेको छ र यो पुस्ताले जबरजस्त रूपमा नै उहाँलाई विदा गर्छ र पार्टी नेतृत्वमा आफूलाई स्थापित गर्छ। जान्छौँ हामी यो 14औं अधिवेशनमा सभापतिको उम्मेदवारी हामीले तयारीका साथ गरेका छैनौँ। पदाधिकारीमा हामी उम्मेदवारी गर्छौँ। अब कसैले व्यक्तिगत रूपमा जस्तो कल्याणजीले भन्नुभएको हो भने त्यस्तो हामी सबैको सल्लाहले तयारीले भएको उम्मेदवारी
हो जस्तो लाग्दैन मलाई। उहाँले व्यक्तिगत एउटा उम्मेदवारी घोषणा गर्नुभएको छ, तर हामी पदाधिकारीमा जाने कुरामा चाहिँ हामी तयारीका साथ एकदमै तम तयार अवस्थामा छौँ, गृह कार्य गरेका छौँ हामीले। हुन्छ, हामी कुराकानीलाई फेरि पनि जोड्नेछौँ। अहिले भने यो समय हो लाइभ भए हात धुने ब्रेकको। विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। तपाईँ अहिले न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति 6 प्रश्न हेर्दै हुनुहुन्छ र आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य बद्री पाण्डे। यहाँलाई फेरि स्वागत छ बद्रीजी। धन्यवाद। हामी अघि काङ्ग्रेसको महाधिवेशनको अन्यलको बारेमा कुराकानी गर्दै थियौँ विश्राम अगाडिको खण्डमा, र अब हामी थोरै महाधिवेशनको विकल्पका बारेमा चर्चा गरौँ न। जस्तो भदौ 16 देखि 19 को मितिमा महाधिवेशन हुने त निश्चित भयो नि, होइन? सम्भव देखिन्न। आज 29 गते भइसक्यो, 29 गते भइसक्यो। क्रियाशील सदस्यता हाम्रो हातमा नै छैन। त्यो हामीले टुङ्ग्याएर चाहिँ छानबिन समिति निर्वाचन समितिलाई दिनुपर्छ, उसले आफ्नो काम गर्नुपर्छ, त्यो सम्भव देखिँदैन। यो केन्द्रीय समिति बैठक सकिँदै गर्दा देशभरिका जो आम काङ्ग्रेस कार्यकर्ता भदौ 16 देखि 19 मा महाधिवेशन होला भनेर जुन बसिरहनु भएको छ, उहाँहरूलाई एउटा सन्देश दिने गर्ने निर्णय आउँछ? सन्देश त दिनैपर्छ, सन्देश मात्रै होइन कि निर्णयमै पुग्नुपर्छ हामी। त्यसो हो भने अब विकल्प के? जस्तो नेपालको संविधानले कुनै पनि राजनीतिक दलले 5.5 वर्षभन्दा बढी समय पाउँदैन, महाधिवेशन गर्नुपर्छ भन्ने व्यवस्था गरेको छ। तपाईँहरूको पार्टीको प्रबन्ध त अझ 4 वर्षमा गर्नुपर्ने, त्यसमा विशेष परिस्थिति आयो भने 1 वर्ष थप्नुपर्ने भन्ने कुराहरू छ। यसरी हेर्दाखेरि पार्टीको विधान र देशको संविधानले दिएको समय घर्काइसके पछाडि अब नेपाली काङ्ग्रेससँग हुने विकल्प के हो त? पार्टी अवैधानिक बनाउने बाटोमै अगाडि बढ्छ, अरू केही छ यसमा? यसमा हामी सभापति र प्रधानमन्त्रीज्यू उहाँसँग हामी अलि दिन पहिले, हप्ता 10 दिन पहिले हाम्रो भेटघाट पनि भएको थियो, सामूहिक भेटघाट भएको थियो। उहाँले चाहिँ भदौमा अब सम्भव छैन भन्ने कुराको स्वीकारोक्ति उहाँको पनि थियो। बाहिर अन्यत्र 16 गते हुन्छ भनेर उहाँले भन्नुभयो पनि, र उहाँले चाहिँ विकल्पका बारेमा चाहिँ सम्बद्ध निकायहरूसँग, निर्वाचन आयोग लगायत सम्बद्ध निकायहरूसँग परामर्श गर्ने कुरा गर्नुभएको थियो। त्यो जानकारी उहाँले केन्द्रीय समितिको बैठकमा गराउनु भएको छैन। उहाँले चाहिँ अहिले गरिरहेको होमवर्कहरू, सोचिरहेको विकल्पका बारेमा सभापतिले नै प्रस्ताव गर्नु होला केही न केही। तर हाम्रो सरकार के हो भने उहाँले त्यस्तो सुनिश्चित प्रस्ताव गर्नुपर्छ। पार्टीको वैधानिकतामाथि सङ्कट नआउने खालको एउटा सुनिश्चित प्रस्ताव चाहिँ उहाँले प्रधानमन्त्रीको हैसियतले पनि, एउटा सरकार प्रमुखको हैसियतले पनि, किनभने सरकार प्रमुखको रूपमा हुनुहुन्छ, संसदमा पनि हामी छौँ, कानुन बनाउने, संविधान परिमार्जन गर्ने कामसम्म संसदले गर्छ र सरकारले एउटा केही ठोस निर्णयहरू पनि गर्न सक्छ। जस्तो यो बेला सजिलो बेला त होइन, कोरोना चाहिँ दिन प्रतिदिन बढिरहेकै अवस्था छ। यो बेलामा चाहिँ एउटा असाधारण सङ्कटको अवस्थामा के गर्न सक्छ सरकारले, सरकारका तर्फबाट निर्वाचन आयोगले के भन्न सक्छ, सर्वोच्च अदालत लगायतका न्यायिक निकायहरूले पनि के चाहिँ न्यायिक निरूपण र न्यायिक विकल्प दिन सक्छन् भन्ने बारेमा मलाई लाग्छ उहाँले चाहिँ परामर्श गर्नुभयो होला भन्ने म विश्वास गर्छु। जस्तो काङ्ग्रेसमा यो विकल्पको सन्दर्भमा कुरा आउँदाखेरि संविधानले दिएका केही बाटाहरू छन्। जस्तो एउटा दलले समयमा महाधिवेशन गर्न नसकेको भन्दै जरिवाना तिर्ने, 50,000 तिर्ने र 6 महिना महाधिवेशन लम्ब्याउने पहिलो विकल्प हुन सक्ला। त्यस्तै दोस्रो, यहाँहरूको पार्टीभित्रले विशेष महाधिवेशनको चर्चा पनि छ, विशेष महाधिवेशन गरेर पनि पार्टीको वैधानिकता जोगाउने ठाउँ रहन सक्ला। र अर्को कुरा यहाँले पनि भन्नुभयो, अहिले कोभिड-19 का कारणले जुन विषम परिस्थिति निर्माण भएको छ त्यसलाई देखाएर पनि शून्य समयको दावा गर्दै निर्वाचन आयोगमा उजुर लिएर जाने भन्ने खालको चर्चा पनि काङ्ग्रेसभित्र सुनिने गर्छ। के छ पार्टीभित्र अहिले विशेष महाधिवेशनको सम्भावना छ देख्नुहुन्छ तपाईँ? अब यो तपाईँले भनेका 2-3टा विकल्पमा यो कोभिड-19 वाला कुरा छ, त्यसको सम्बन्धमा अदालतबाट पनि केही फैसला भएका नजिरहरू छन्। जस्तो कर बुझाउने सन्दर्भमा चाहिँ तत्काल चाहिँ यो कोभिड लकडाउनको कारणले यसलाई बाध्यात्मक नबनाउनु भन्ने आदेश पनि हामीले सुनेका छौँ। त्यसपछि कर्मचारी युनियनहरू, आधिकारिक ट्रेड युनियनको चाहिँ चुनाव आएको थियो सम्मुखमा। अदालतले के आदेश दियो भनेदेखि यो कोभिडको बेला चाहिँ अधिवेशनै गर्न नसकेपछि, निर्वाचनै गर्न नसकेपछि आधिकारिक ट्रेड युनियनको चाहिँ कार्यकाल सिधिँदैन, अवधि सिधिँदैन भन्ने आदेश दिएको पनि हामीले सुनेका छौँ। मैले डिटेलमा त त्यो हेरेको छैन। त्यो एउटा चाहिँ शून्य समयवाला विकल्प छ नै वास्तवमा। 2 महिना, 3 महिना, 4 महिना त्यसले कति त्यसले चाहिँ महत्त्व राख्छ अथवा त्यसले चाहिँ एउटा न्यायिक चाहिँ निकास निस्किन्छ, त्यो एउटा विकल्प छ। र तपाईँले भने जस्तो चाहिँ विशेष अधिवेशनका बारेमा मेरो दिमागमा त त्यस्तो कुनै आइडिया छैन। तर विशेष अधिवेशन सोच्नेले पनि नकारात्मकै सोच्नुभयो होला भन्ने लाग्दैन मलाई। अरू विकल्पहरू नसोचेपछि
मैले अरू ठाउँहरूमा पनि सार्वजनिक ठाउँहरूमा पनि भनेको छु। अरू विकल्प पनि नसुझ्ने, अधिवेशनको चाहिँ अवस्था नदेखिने, क्रियाशील सदस्य चाहिँ फाइनल भएको छैन, वडामा भेला गर्न सकिन्न, पालिकामा भेला गर्न सकिन्न, ठुल्ठुला भेला अधिवेशनहरू गर्न सकिन्न भनेपछि यो विशेष महाधिवेशनका बारेमा उहाँहरूले सोच्नुभएको हुनसक्छ। त्यसको मोडालिटीका बारेमा त उहाँहरूले नि बताउनु भएको छैन, तर त्यो सोच्नुभएको हुनसक्छ। त्यसको मोडालिटी चाहिँ अब के हुनसक्छ मलाई भन्ने लाग्छ भने, यद्यपि 13औं अधिवेशनतिर फर्किनु भनेको त पछाडि फर्किनु हो, 14औं अधिवेशनतिर अगाडि बढ्नु त होइन, त्यो पछाडि नै फर्किनु हो। तर बाध्यात्मक अवस्थामा पछाडि फर्किने कुरा त्यो चाहिँ लामो समय 4 वर्ष 5 वर्षको कार्यकाल होइन कि छोटो कार्यकाल बनाउने, त्यसलाई जस्तो विशेष अधिवेशनबाट बनेको कार्यसमितिले 2-3टा काम गर्ने, एउटा क्रियाशील सदस्यता फाइनल गर्ने जुन पूर्ण रूपमा हुन सकेका छैन, दोस्रो 3 तहको निर्वाचन गर्ने, तेस्रो महाधिवेशन गर्ने र अधिवेशन अहिले तोकिहाल्ने। कहिले तोक्ने भने सबै कुरा यति 3टा काम सिद्धिएपछि 79 पछि 80 को वैशाखमा चाहिँ महाधिवेशन तोक्ने होइन। र अहिले देशभरिका महाधिवेशन प्रतिनिधिलाई जुममा हामीले जुममा जोड्ने केन्द्रीय कार्य समितिका नेताहरू जो शीर्ष नेताहरू हुनुहुन्छ, शीर्ष नेतृत्व, उहाँहरूले एउटा निर्वाचन सम्बन्धी एउटा प्रस्ताव तयार गर्ने, प्रस्ताव सुनाउने र अनि अनुमोदन गरिदिने। त्यस्तोमा के गरेर सम्म सकिन्छ भने मेरो विचारमा सभापतिले चाहिँ म प्रधानमन्त्री पनि छु, म सर्वोच्च नेता रहन्छु अथवा संरक्षक रहन्छु, अर्को नेता जस्तो वरिष्ठ नेता रामचन्द्र पौडेल, मैले उहाँको कुनै पहरेदारी गरेको, उहाँका प्रति विशेष अनुराग राखेको होइन, उहाँलाई सभापति बनाएर बाँकी कार्य समितिको चाहिँ एउटा मोडालिटी केन्द्रको चाहिँ पदाधिकारीको सदस्यहरूको नयाँ विधानअनुसारै बनाइदिने र अनि घोषणा गरिदिने, अनुमोदन भयो भन्ने। त्यस्तै ढङ्गले हामी 7वटा प्रदेशका कार्य समिति पनि जुम्मै 13औं अधिवेशनकै महाधिवेशन प्रतिनिधिबाट हामी चाहिँ बनाउन सक्छौँ, निर्वाचनको बाटो होइन। ल होइन निर्वाचनै गर्ने भइयो भने पनि, अथवा मैले खालि रामचन्द्र पौडेल मात्रै भन्न, शेरबहादुर देउवा, रामचन्द्र पौडेल, यो तहका नेताहरूले चाहिँ हामीहरू चाहिँ संरक्षक रहन्छौँ, सर्वोच्च नेताको रूपमा रहन्छौँ, तेस्रो मान्छे कसैलाई बनाएर चाहिँ बाँकी कार्य समितिको स्ट्रक्चर बनाउँछौँ भन्ने पनि उहाँहरूले सोच्न सक्नुहुन्छ। त्यो ढङ्गले चाहिँ सोच्ने, अथवा त्यो भएन भने पनि जसरी अस्ति पत्रकार महासङ्घको निर्वाचन भयो नि, 77 जिल्लामा चाहिँ हामीले मतदान केन्द्र तय गरेर त्यहाँका महाधिवेशन प्रतिनिधिलाई हामीले मतपत्र पठाइदिने, त्यहाँबाट त्यही चुनाव गर्ने र अनि यहाँ आएर गणना गरेर गर्ने भन्ने, यो चाहिँ कसले सोच्नुभयो मलाई थाहा छैन। तर यस्तो मोडालिटीका बारेमा सोच्ने नेताहरूले पनि एउटा त्यागको, उदारताको, उदात्त भावना राख्ने, अहिलेको सङ्कटबाट हामी उम्किने र 1.5 वर्ष करिब 20 महिनामा चाहिँ हामीले अर्को महाधिवेशन गर्ने। अहिले जो हामी सभापतिका लागि चाहिँ तम तयार भएर प्रतिस्पर्धामा छौँ, 20 महिना कुर्ने हामीले, महामन्त्रीका लागि तम तयार भएकाले 20 महिना कुर्ने, कतिले त अहिले पाउनुहुन्छ पद, नपाएकाहरूले चाहिँ 20 महिना कुर्ने। त्यो कुर्ने कुराले चाहिँ समस्या पार्दैन। र अहिले पार्टीमा यदि तपाईँले यो हार्दिक एकता देखाउनु भयो भने यो हार्दिक एकताको जगमा हामीले 3 तहका चुनावहरू पनि जित्छौँ। काङ्ग्रेसले अब त्यागको बाटो लियो, एकताको बाटो लियो, विश्वासको बाटो लियो। काङ्ग्रेसभित्र जुन गुटबन्दीको चाहिँ जुन खालको चाहिँ एउटा विकराल अवस्था थियो त्यसलाई काङ्ग्रेसले एउटा चाहिँ भत्कायो। काङ्ग्रेस अब एउटा नयाँ नवनिर्माणको बाटोमा गयो भन्ने सन्देश पनि जान्छ। अब मैले यसो भन्दा यो एकदम आदर्शको परिकल्पना, त्यागको र असम्भवको परिकल्पना, अब यसमा कसको पक्ष लियो कसको विपक्ष लियो भनेर मेरै प्रति पनि आग्रह पूर्वाग्रह राख्ने त्यो सोचाइ आउन सक्छ। तर मैले एकदम अन्तर्हृदयबाट, अन्तरात्माबाट पार्टीको भविष्य र पार्टीको भविष्यका सन्दर्भमा चाहिँ अब हामीले शेरबहादुर देउवा र रामचन्द्र पौडेलको चिन्ता गर्ने होइन, रामचन्द्र पौडेल र शेरबहादुर देउवाले हाम्रो चिन्ता गर्नुपर्छ। हाम्रो चिन्ता अब तलको जिल्ला तहको साथीहरूले गर्ने होइन, हामीले उहाँहरूको चिन्ता गर्नुपर्छ। यो चिन्ताको सुई चाहिँ माथिका नेतातिर फर्केको यो उल्टो हो जस्तो लाग्छ मलाई। चिन्ताको सुई चाहिँ तलतिर फर्किनुपर्छ। तर उल्टो छ नि, यो गलत भएको छ। तल फर्केर हामीले सबभन्दा बढी चाहिँ माथिबाट चिन्ताको सुई फर्काउँदै हामीले दुःख पाइरहेका हाम्रा नागरिकहरूको चिन्ता गर्नुपर्छ, बेरोजगारहरूको चिन्ता गर्नुपर्छ, युवाहरूको चिन्ता गर्नुपर्छ, जुन निराशा चाहिँ राजनीतिमा चाहेको छ उनको चिन्ता गर्नुपर्छ। त्यो चिन्ताको सुई चाहिँ तलतिर फर्काउने मेसोमा बाटोमा चाहिँ हाम्रो प्रयत्न हुनुपर्छ भन्ने लाग्छ मलाई। तर विडम्बना छ नि बजी, जस्तो एउटा सत्तारूढ दल जो अहिले सरकार पनि चलाइराखेको छ उसले देशको यहाँले भने जस्तो तमाम समस्याहरू छन्, देशको बेरोजगारीको समस्या छ, आम किसानहरूको समस्या छ, गरिबहरूको समस्या छ, सुकुम्बासीहरूको समस्या छ, धेरै समस्याहरूको बिचबाट मुलुक अहिले गुज्रेको अवस्था छ। कोभिड-19ले सबै क्षेत्रमा अहिले प्रभाव पारेको छ, अर्थतन्त्र ध्वस्त भएको अवस्था छ। तर यस्तो बेलामा सरकारको नेतृत्व गरेको दल आफ्नै पार्टीको महाधिवेशनको लफडामा अल्झिराखेको स्थिति छ। अहिलेसम्म पनि झन्डै 1 महिना हुन लागिसक्यो, मन्त्री परिषद विस्तार हुन सकेको छैन। यसरी हेर्दाखेरि तपाईँहरूले
अघिल्लो केपी ओली नेतृत्वको सरकार हुँदा सडकबाट चर्को स्वरमा आलोचना गरिरहनु भएको थियो। सरकारले काम गरेन, सरकारले यो गरेन त्यो गरेन भनिरहनु भएको थियो। तर आज गर्ने ठाउँमा नेपाली काङ्ग्रेस पुग्दा पनि अभिज्ञता उस्तै देख्यो नि, होइन? अहिलेसम्म 1 महिनासम्म मन्त्री परिषदसम्म विस्तार हुन सकेन, ठिक हो, प्रधानमन्त्रीको आफ्नो सचिवालयसम्म विस्तार हुन सकेन। यसरी हेर्दा यो काङ्ग्रेस नेतृत्वको सरकारसँग जनताले अपेक्षा गर्ने ठाउँ छ देख्नुहुन्छ तपाईँ? अब यसमा चाहिँ तपाईँले जाहेर गरेको चिन्ता एकदमै जायज छ। मलाई के लाग्छ भने यतिखेर प्रधानमन्त्रीलाई हामीले सम्पूर्ण विश्वासका साथ सहयोग गर्नुपर्छ। प्रधानमन्त्रीले अप्ठ्यारो पार्ने काम गर्नुहुन्न, म मन्त्री हुनैपर्छ भन्ने खालको जिकिर चाहिँ हामीले कसैले पनि गर्नुहुन्न। प्रधानमन्त्रीलाई एकदमै चाहिँ खुला हृदयले सहयोग गर्नुपर्छ। उहाँले सरकार चलाउनु, सरकार सफल बनाउनु भन्ने बाटोतिर सबैले सहयोग गर्नुपर्छ भन्ने लाग्छ। यो त 7-8 महिनाको सरकार न हो, त्यसपछि त हामीले चुनावमा जानु छ। 7-8 महिनाको सरकारका लागि मन्त्री हुनका लागि किन मरिमेट्ने, सल्लाहकार हुनका लागि किन मरिमेट्ने, राजनीतिक नियुक्तिका लागि किन मरिमेट्ने? यतिखेर त सबैले प्रधानमन्त्रीलाई सहयोग गर्ने, प्रधानमन्त्रीले सरकार राम्रो गरी सञ्चालन गर्ने, त्यही इमेजमा त्यही प्रभावमा चाहिँ हामीले आगामी निर्वाचन जित्ने, बहुमत ल्याउने, तिनै तहका चुनाव जित्ने, त्यो बाटोमा जानुपर्छ। सरकारलाई सफल बनाउने दिशामा प्रधानमन्त्रीलाई हामी सबैले सहयोग गर्नुपर्छ एकातिर। अर्कोतिर प्रधानमन्त्रीले पनि पार्टीको जुन अस्तव्यस्तता र संवैधानिक सङ्कटको अप्ठ्यारो छ, यो बेलामा प्रधानमन्त्रीले मेरो काम चाहिँ सरकारलाई पूर्ण रूपमा सफल बनाएर नेपाली काङ्ग्रेसको इमेज र आफ्नो इमेजलाई एउटा चाहिँ म यो सफलताको उत्कर्षमा पुर्याउँछु, इतिहासको चाहिँ एउटा चाहिँ सफल सरकारको रूपमा प्रस्तुत गर्छु भन्ने ध्येयबाट त्यतापट्टि प्रतिबद्ध हुँदै पार्टी महाधिवेशन सम्पन्न गर्ने कुरामा उहाँले पनि ठुलो उदारता देखाउनुपर्छ। क्रियाशील सदस्यता का बारेमा देखिएका विवादमा पनि सभापति आफै अगाडि सरेर समस्या समाधान गर्न उहाँले चाहिँ सकारात्मक हस्तक्षेप गर्नुपर्छ। र महाधिवेशन सम्पन्न गर्ने कुरामा, नेतृत्व चयन गर्ने कुरामा पनि उहाँले एउटा ठुलो उदारता देखाउनु भयो भने यता सरकारले पनि ठिक बाटो लिन्छ, यता पार्टी महाधिवेशन लगायत पार्टी र सङ्गठन सुदृढीकरण, सङ्गठनमा एउटा विश्वास र एकताको वातावरणले पनि सही बाटो लिन्छ र हामी सफलतामा लाग्छौँ भन्ने लाग्छ। यसमा यी दृष्टिकोणहरूमा, यी विचारहरूमा, यी भावनामा नेताहरू चाहिँ एकाकार हुनुभयो, नेताहरूले चाहिँ यसलाई ग्रहण गर्नुभयो। जस्तो मैले अहिले प्रकट गरिरहेको भावना छ, त्यो भावनामा उहाँहरू प्रस्तुत हुनुभयो, त्यो भावना देखाउनु भयो भनेदेखि जटिलता चिरेर जान सकिन्छ भन्ने लाग्छ मलाई। मूलतः आज हामी नेपाली काङ्ग्रेसको आसन्न महाधिवेशन र काङ्ग्रेस अहिले वैधानिक रूपमा जुन सङ्कटमा परेको छ, यसको सङ्कट मोचनको उपाय के हुनसक्छ र काङ्ग्रेसको जारी केन्द्र समिति बैठकले निकास दिने कुनै सम्भावना छ कि छैन भन्ने बारेमा केन्द्रित रहेर आजको 6 प्रश्नमा हामीले नेपाली काङ्ग्रेसका केन्द्र सदस्य बद्री पाण्डेसँग कुराकानी गऱ्यौँ। आजका लागि 6 प्रश्न यति नै। भोलि फेरि नयाँ अतिथिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।